यम ब्रह्मा वरुणेन्द्र रुद्रमर्त स्तुवन्तु दिव्यैस्तवै वेदै सांगपदो क्रमोपनिषदै गारयन्ति यम समगा ध्यानावस्थित तन्रतेन मनसा पश्यन्ति यम योगिनो यश्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्च चन्दन चर्चितो ज्वलपु शुक्लाम्बरा मल्लिका मालां कृतकुण्डला प्रवील सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालम् पंगु लगेते गिरिम यत्कृपातमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्षामि नारायण कथामि माम नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीरयेत् या कुंदे न तु सारहार धवला या शुभ्रवस्तावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवीर्ति देवै सदा वंदितां सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि तत् अथ 31 अध्याय कुमार जी आज्ञा गर्नुहुन्छ अगस्त मुनि त्यहाँ पछि चन्द्रावतीले बगाएको 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिए यस्तो अपूर्व रोटी कसले बगाएछ मेरा पति घर छैनन् 12 वर्ष भयो कहाँ गए पत्ता छैन उनलाई नखुवाई एक्लै कसरी खाऊ उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन् तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ यो मेरी स्त्रीले नखुवाई एक्लै कसरी खाऊ म परदेश हिँडेको पनि 12 वर्ष भयो अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र समुद्रको दोवानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो अनि नागिनीले प्रसन्न भएर भनिन् हे स्वामी मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ कसैले बगाएको यो 4 रोटी पाएँ त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाऊँ दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेको हुँ बल्ल सन्तोष भयो लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन् अनि नाग भन्दछन् हे स्त्री त्यस्तै 4 रोटी मैले पनि पाएको छु तिमीलाई नखुवाई एक्लै कसरी खाऊँ दुई दुई रोटी बाँडेर खाउँला घर जाउँ भनेर आए तिम्रो मुख देखेर सन्तोष भयो लौ खाऊ भनेर आफूले पाएको 4 रोटीमा 2 रोटी दिए दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे तब नाग भन्दछन् हे स्त्री 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्ध होस् लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए अनि नागिनी भन्दछन् हे स्वामी म पनि त्यसलाई आशिष दिन्छु जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून् राज्य लक्ष्मी त्यसका वशमा हुन् फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन् यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे तिमी देवकन्या विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ यहाँ एक्लै किन बसेकी यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछन् हे लोक हो म देवकन्या हो स्वर्गकी अप्सरा होइन म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ गोमा ब्राह्मणी पुत्र नवराजकी पत्नी हुँ जोखिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए मैले पनि उनकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरेँ भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीकी पुत्र नवराज त हाम्रो देशका राजा भएका छन् यो कुरा के कसो हो राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए ती शाली नदीको तटमा बसिरहेकी छिन् उनकी होइनन् विचार गरी बक्चोस् यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो तिमीहरूले उचित कुरा भन्यो चन्द्रावती मेरी पत्नी हो राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिए अब तिमीहरू सबै गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कार पठाइदिए अनि मन्त्रीहरूलाई डाकेर भने हे मन्त्री मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसिकी रहेछे अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत बाध्य गरेर लिन जाउन् म पनि परसम्म लिन आउँला हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाए आफू पनि गए सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरे हे महारानी नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ यो पालकी र वस्त्राभूषण ल्याएको छ पहिरेर छिट्टै जाउँ भने तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर हे स्वस्थानी परमेश्वरी मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरे आज भेट हुन लाग्यो हे ईश्वरी हजुरलाई कोटी कोटी नमस्कार छ म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो हे लोकेश्वरी हजुरलाई कोटी कोटी नमस्कार छ हे भगवती हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे यस्ती हजुरलाई कोटी कोटी नमस्कार हे जगदीश्वरी हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन् नगरमा बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेका भात छाडेर निस्के कसैले खाँदा खाँदै हात पनि नधोई निस्के कसैले छोराछोरी रुवाउँदै निस्के
अगाडि पुग्न र पहिले दोगुर्दा कसैको हात र कसैको खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अस्त सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती पतिगृहन नाम 29 अध्याय।